आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म निरजराज जोशी। आज पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका तत्कालीन सभापति र नेपाली राजनीतिका शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको 11औं स्मृति दिवस। नेपालको राजनीतिमा र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा ल्याउनको लागि गिरिजाप्रसाद कोइरालाको योगदान नेपालको राजनीतिमा निकै महत्त्वपूर्ण छ। तसर्थ पनि उहाँलाई प्रत्येक नेपालका राजनीतिक कर्मीहरूले स्मरण गर्ने गरेका छन्। आज हामी गिरिजाप्रसाद कोइरालाको नेपालको राजनीतिमा योगदान र उहाँको अभिभावकत्व किन खड्किएको छ, साथै नेपाली कांग्रेस अहिलेको समयमा जुन सत्ता समीकरणको खेल फेरि संसदमा हुन थालेका दृश्यहरू देखिन थालेका छन्, त्यसमा नेपाली कांग्रेसको भूमिका कहाँ छ? नेपाली कांग्रेस सत्ताको नेतृत्व लिन हच्किएको हो या उपयुक्त समयको पर्खाइमा बसिरहेको हो? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मिनेन्द्र रिजाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आजको दिनमा गिरिजाप्रसाद कोइरालालाई तपाईँ कसरी सम्झनुहुन्छ? नेपालको राजनीतिमा वास्तवमा के भन्दाखेरि अविस्मरणीय नाम हो। धेरै कठिनाइहरू झेल्नुभयो र राजनीतिको पछिल्लो चरणमा सम्झिने हो भने पटक पटक गिरिजाप्रसाद कोइरालालाई अब उहाँको राजनीति सकियो भन्नुहुन्थ्यो। अनि एकपल्ट होइन, पटक पटक के पछारेपछि धुलो झार्दै फेरि जुरुको उठेर अगाडि बढ्नु भन्दाखेरि मैले अहिले पनि सम्झिन्छु 4-5 पटक त 7-8 वर्षको अन्तरालमा गिरिजाप्रसाद कोइरालाको राजनीतिक जीवनी समाप्त हुन लेख्नेहरू कम थिएनन्। त्यस्ता शीर्षकै त्यही शीर्षकमा पनि लेखहरू छापिए, तर हरेक पटक गिरिजाप्रसाद कोइराला धुलो झार्दै उभिएर अगाडि बढ्नु हो र जाने बेलामा पनि नेपाली राजनीतिलाई डोर्याउँदै हुनुहुन्थ्यो र संविधान सभा मार्फत संविधान बनाउने कामका लागि पुरै नेपाललाई त्यो बेला पनि नेतृत्व दिएर हिँड्नुभएको थियो। त्यसबेला बनेको सरकार पनि गिरिजाप्रसाद कोइरालाको अभिप्रेरणामा, माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीहरू मन्त्री थियौँ, उहाँ जाँदाखेरिसम्म पनि नेपाल राजनीतिलाई हरेक दिन डोर्याइरहनु भएको थियो। त्यसैले सदैव क्रियाशील राजनीतिक जीवन बिताएको मानिस, उहाँको तुलनामा अरू कुनै नेता भएन जसले त्यति हन्डर खाँदै त्यतिपल्ट भुइँमा लड्दै पनि जुरुको उठेर फेरि आफ्नो काममा अगाडि बढ्यो। मैले वास्तवमा एकपल्ट त्यसबेला राष्ट्रपति हुनुहुन्थ्यो रामवरण यादव, उहाँ र बीपी कोइरालाको सुपुत्र हाम्रो पार्टीको महामन्त्री शशाङ्क कोइरालासँग बसेर हामी तीनजना यसै कुरा गरेर बसिरहेको थियौँ। मैले भने महामन्त्रीजी, तपाईँको बुवा बीपी कोइराला ठुलो नेता हो, उहाँको तुलनामा अर्को नेता छैन, तर बीपी कोइराला एकपल्ट के भन्दाखेरि 17 सालको काण्ड पछाडि फेरि के भन्दाखेरि सत्ताको राजनीतिको हिसाबबाट हेर्ने हो भने महान भएर जानु, तर सत्ताको राजनीतिमा कहिले पनि फेरि प्रिभेल गर्नु भएन। गिरिजाप्रसाद कोइराला पटक पटक पछारिनु भयो, पटक पटक प्रिभेल गर्नुभयो। भने त्यतिको के अरे हरेकपल्ट पछारिएपछि पनि फेरि जुरुक्क उठेर प्रिभेल गर्न सक्ने अर्को राजनीतिक नेता नेपालमा अहिलेसम्म देखा छैन भने मैले त्यस अर्थमा यो एउटा डिमेन्सनमा, यो एउटा आयाममा बीपी कोइराला भन्दा पनि गिरिजाप्रसाद कोइराला निकै अगाडि हुनुहुन्छ भन्ने मलाई लाग्छ भनेर भनेको थिएँ। त्यही हिसाबले मैले आज उहाँलाई सम्झिन चाहन्छु। यो मानेमा के नेपाली कांग्रेस र गिरिजाप्रसाद कोइराला दुईटा जुन नाम छ, यसलाई कसरी जोड्नुहुन्छ? तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँले बीपी कोइरालाको विषयलाई त्यहाँनिर बोलिसक्नु। नेपाली कांग्रेसको स्थापना कालदेखि नै गिरिजाप्रसाद कोइराला यसको राजनीतिमा रहनुभयो। अब एउटा रमाइलो के भन्दाखेरि 2003 सालको विराटनगर मिल्स एरियाको आन्दोलनको नेता हो गिरिजाप्रसाद कोइराला। उहाँले आन्दोलन सुरु गर्नुभयो, बीपीहरूले आएर त्यो आन्दोलन जोइन गर्नुभयो, बीपीहरू अरू काममा हुनुहुन्थ्यो। त्यो बेलादेखि अब अर्को हिसाबले सम्झिनु भने सुरुको चरणमा उहाँ कम्प्लिटली डेडिकेटेड आफ्नो दाजुका लागि, बीपी कोइरालाका लागि पुरै समर्पित राजनीतिक नेताका रूपमा समर्पित नेता। यस अर्थमा कि उहाँको बीपी कोइरालाको निर्वाचन क्षेत्र पनि उहाँले हेर्ने एउटा कथा एउटा सुनाउनु भएको थियो नोना कोइरालाले, नोना बाउजूले हामीलाई यसै कुरा गर्दै बस्दाखेरि कि
16 सालमा बिपी चुनाव जितेर आउनुभयो, प्रधानमन्त्री बन्नुभयो। एकपल्ट संसद दलको बैठकमा गेजबाबु पनि यसै बसिरहनु भएको छ पछाडिपट्टि संसद दलको बैठकको रमितमा। अनि बिपीले सोध्नु अरे गिरिजाप्रसाद कोइराला तपाईँ कुन क्षेत्रबाट चुनाव जितेर आउनुभयो, कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ भनेर। अनि उहाँले त चुप लाएर निस्किने कुरा हो। अरूले भने रे अनि सान्दाजु तपाईँ जानुभएको छ आफ्नो क्षेत्रमा, तपाईँ क्षेत्र त सबै उहाँले हेर्नुहुन्छ, त्यहाँको मान्छेको दुःख सुख त हेर्ने मान्छे त गेजाबाबुले हेर्नुहुन्छ। त्यसरी गेजाबाबु यहाँ नबस्ने हो भने त्यो क्षेत्रको प्रतिनिधित्व पनि नहोला भनेर साथीहरूले नै सांसदहरूले नै त्यो बेलाको 16 सालको सांसदहरूले प्रतिवाद गर्नु अरे। तर एउटा त्यो मैले सम्झन्छु, अर्को भने सुनेको हिसाबबाट। अर्को बिपी जेल पर्नुभएपछि 17 सालको घटना चाहिँ निरन्तर बिपीलाई छुटाउनका लागि राजासँगको निगोसिएसनमा इभन के भन्दाखेरि पछिल्लो चरणमा उहाँको श्रीमती सुषमा कोइराला एक्सिडेन्टमा भन्दाखेरि स्ट्रोक पड्केर आदर्श बालिका विद्यालयमा बित्दाखेरि पनि त्यसलाई पनि प्राथमिकता नदिकन बिपीको लाई निगोसिएट गरेर बिपीलाई जेलबाट निकाल्ने कुरा उहाँको प्राथमिकतामा रह्यो। पछिको चरणमा पनि बिपी जहिलेसम्म जीवित हुनुहुन्थ्यो पछिल्लो चरणमा बिपी जाने बेलासम्म भन्नु 39 सालमा पनि जसरी चावेलमा निर्वाचन त्यागेर के अरे आममाफी भइसकेपछि 37 साल वैशाखी गते जो आउनु आएपछि पनि चावेलमा बस्दाखेरि जयबागेश्वरीमा बिपी छँदासम्म एकदम कम्प्लिटली डेडिकेटेड समर्पित मान्छेको रूपमा महामन्त्री हुनुहुन्थ्यो पार्टी। तर महामन्त्रीको रूपमा पार्टीको सञ्चालन आफ्नो काम बिहानदेखि बेलुकासम्म दौडिने एक ठाउँमा बस्नुहुन्थ्यो। कहिले पनि के अरे देशभरि दौडा गरिराख्ने मान्छे हो। तर पनि किनकि चावेलमा बस्दाखेरि एजिएफ किनकि गिरिजाप्रसाद कोइरालाको प्रेजेन्स चाहिँ केही पनि होइन जसरी बस्नुहुन्थ्यो। हामीहरू नै विद्यार्थी राजनीतिमा म नेपाली विद्यार्थी सङ्घको उपसभापति थिएँ 36 देखि 38। त्यो बेला हामीहरू कुरा गर्न जाँदाखेरि गिरिजाजीले भन्थ्यो होइन मेरो के कुरा सुन्छौ तिमीहरू माथि अब सान्दाजुको कुरा सुन्ने हो, सान्दाजुले जे भन्नुहुन्छ त्यही गर्छौ भने। यसरी बिपी छँदासम्म कम्प्लिटली डेडिकेटेड मान्छेको रूपमा कसैले पनि हेर्दाखेरि त्यतिखेरसम्म डाक्टर साहब त्यतिखेरसम्म नेपाली कङ्ग्रेसको पर्यायवाचीको रूपमा बिपी कोइराला र बिपी कोइरालाको पर्यायवाचीको रूपमा नेपाली कङ्ग्रेसले लिने गरेको थियो। बिपी कोइरालाको देहावसानपछि कि नेपाली कङ्ग्रेसको पर्यायवाची गिरिजाप्रसाद कोइराला र गिरिजाप्रसाद कोइरालाको पर्यायवाची नेपाली कङ्ग्रेस भएको हो? पर्यायवाची भन्ने चाहिँ म वास्तवमा मान्दिनँ कसैलाई पनि होइन। बिपीले सृजना गरेको पार्टी हो, तर सृजना गरेर बिपी जानुभयो, तर यो पार्टी सदाकालका लागि रहने किसिमले बनाउनु भएको छ। त्यसैले पछिसम्म जहिलेसम्म काङ्ग्रेस रहन्छ के अरे त्यसमा बिपी कोइरालाले गर्नुभएको योगदानको बारेमा सदैव चर्चा भइरहेको, गेजबाबुले गरेका कुराहरू चर्चा होला, काङ्ग्रेस नरहँदा पनि उहाँहरूको चर्चा रहला। त्यसैले यो चलन छ पर्यायवाची भन्ने, म त्यतातर्फ जान्न। सत्ताको राजनीतिमा कङ्ग्रेसलाई गिरिजाप्रसाद कोइरालाले जसरी डोर्याउनु भयो र जसरी सधैँ अवरोहणको कुरा भयो नेपालको राजनीतिमा 46 सालपछि, त्यसमा त गिरिजाप्रसाद कोइराला र नेपाली कङ्ग्रेस त अनुन्यासित शब्द मिल्ला बरु के अरे सिनोनिमस चाहिँ भन्नु भएन, पर्यायवाची चाहिँ भन्नु भएन। अब तर एउटा कुरा हेर्नुहोस्, गेजबाबुलाई धेरै मान्छे सम्झिँदाखेरि सत्तामा मात्रै सम्झिन्छ कि, तर मैले अहिले भने यत्रो डेडिकेटेड उहाँको जीवन एकातर्फ, अर्कोतर्फ गिरिजाप्रसाद कोइराला प्रतिनिधि सभाको सदस्य भएर प्रधानमन्त्री हुँदाखेरि उहाँको उमेर 67 वर्षको थियो। 67 वर्ष पुरा गर्नु, 67 वर्षको उमेर नहुँदासम्म गिरिजाप्रसाद कोइराला सार्वजनिक जीवनमा कुनै पनि अर्को पदमा बस्नु होइन। पहिलो पद नै सांसद, त्यसपछि प्रधानमन्त्री बन्नुभयो 67 वर्षको उमेरसम्म। म त्यो उमेर पुगेको छैन आजको दिनमा, बना त्यो उमेरसम्म गिरिजाप्रसाद कोइराला कुनै पनि एउटा पदमा बस्नु भएन भन्दा। त्यसैले धेरै पछिका मान्छेले सम्झिँदा चाहिँ गिरिजाप्रसाद कोइराला सत्तासँग धेरै देख्छन् सधैँ। कतिपय मान्छेले अहिले सम्झिँदाखेरि र क्षमता एकाएक कसरी देखियो त? तपाईँहरू त लामो सङ्गत गर्नुभएको छ। मैले के भन्न खोजेको भने धेरै मानिसले अहिले सम्झिँदा अब त बिस्तारै त्यो पछिको जेनेरेसन आइसक्यो, अलिकति अगाडिको मानिसहरूले सम्झिँदाखेरि गिरिजाप्रसाद कोइराला बाँचुन्जेल सधैँ सत्तामा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, देश चलाइरहनु भएको थियो भन्ने हिसाबले सम्झिन्छ कि। तर त्यो व्यक्ति जो मान्छे 67 वर्षको उमेरसम्म सत्तामा बसेन, सार्वजनिक जीवनमा पहिलो पद नै सांसद बन्ने बित्तिकै प्रधानमन्त्री बन्यो। उहाँलाई किनकि उहाँको लामो 67 वर्षको उमेरसम्म कठिनाइपूर्ण पनि निर्वाचनमा जन्मिनुभयो। निर्वाचनमा आफ्नो उहाँको बुवा निर्वाचनमा हुँदाखेरि जन्मिया मानिस, जन्मदेखि 67 वर्षको उमेरसम्म निरन्तर सङ्घर्षको बाटोमा हिँड्ने मानिस हो र पछि पनि सत्तामा पुगेपछि पटक पटक सत्ताबाट बाहिरिएर फेरि सङ्घर्ष गर्दै फेरि के अरे प्रिभेल गर्नु उहाँ। त्यसैले मैले उहाँलाई खालि सत्ताको मात्रै हिसाबबाट हेर्नु हुँदैन भन्ने लाग्छ। फेरि दुःखको कुरा गर्नुहुन्छ भने
मैले एउटा सानो एउटा उदाहरण दिन्छु कि उहाँ नेगोसिएसनहरू फेल गर्यो, बिपी जेलबाट छुटेपछि उहाँले सशस्त्र क्रान्तिको आह्वान गर्नुभयो र गेजाउ पनि किनकि निर्वाचनमा जाने परिस्थिति बनेपछि गेजाउ सधैँ दौडिराख्ने, कहिले एक ठाउँमा नबस्ने, जहिले पनि के अरे पार्टीको सङ्गठन निर्माण गर्ने। उहाँसँग 2टा जिप थियो मैले सम्झेँ, किनकि मैले कठिनाइ पनि उहाँलाई के पैसाको पनि कहिले त्यति सजिलो पनि हुन्थ्यो। 912 नम्बर र 913 नम्बर 2टा विलिस जिप चाहिँ मैले अहिले पनि सम्झाएको छु। हामी केटाकेटी नै छँदाखेरि त्यो जिप एउटा 912 नम्बर जिप के अरे त्यो बेला काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, मेरो काका पनि हो, महाप्रसाद रिजाललाई बेच्नुभयो। 913 नम्बरको जिप चाहिँ नेता पछि राष्ट्रिय सभाको उपाध्यक्ष पनि हुनुभयो, काङ्ग्रेसको नेता मेरो दाजु पर्नुहुन्थ्यो, चिरञ्जीव रिजाललाई बेच्नुभयो अनि निर्वाचन जाने पछि। माने यति कठिनाइपूर्ण कष्टपूर्ण जीवन पनि बेहोर्दै र एउटा कथा मलाई उहाँले भन्नुभएन, अर्को कोही साथीले सुनाएको थियो पछि कि प्रधानमन्त्री छँदाखेरि यसै कुरा गर्दाखेरि एक दिन के अरे वाइल रिफ्लेक्टिङ ब्याक, किनकि कहिले पनि लुगा किन्न जाँदाखेरि गिरिजाजुले के अरे सर्ट किन्यो भने 5-6वटा सर्ट किन्ने, जे किन्यो भने एकैचोटि। किन भनेर कसैले सोद्धाखेरि के भन्छ, म घरको कान्छो छोरा, के अरे हामी यति अभाव र दुःखमा के अरे जीवन बित्यो। बुवा त्यत्रो ठुलो वैभवलाई छोडेर राणाहरूको विरोधमा उभिएपछि दुःखको दिन भयो, निर्वाचनमा बस्नु पर्यो, बाउ जेलमा बस्नुभयो, जेलमै बित्नु हो, जेलमै स्वर्गवास हुनुभयो भने सबै कठिनाइको बिचमा। अनि दुःखको बेलामा दाजुहरूले लाउँदै गएपछि, दाजुहरूलाई लुगा सानो हुँदै गएपछि अर्को दाजु गर्दा उहाँसँग आइपुग्दाखेरि सबभन्दा थोत्रै पुरानै भइसकेपछि जडोरी जस्तो भएको लुगामा लाउने बेला हुन्थ्यो। त्यसैले कहिले पनि किनकि एउटा मात्रै किन्यो भने मेरो हुँदैन भने जस्तो किसिमले त्यसरी अभावको जीवनदेखि लिएर मान्छे पछिल्लो चरणमा गिरिजाप्रसाद कोइराला सम्झिने मान्छेले वैभवको जीवन मात्रै सम्झाएको छ। त्यसैले आई थिङ्क एउटा मानिस त्यो दुःखदेखि लिएर त्यस्तो अनअसुमिङ रूपबाट आफूलाई प्रस्तुत गर्ने मान्छेदेखि लिएर पछि आएर किनकि सबै पुरै नेपालै उहाँकै वरिपरि घुमिरहेछ जस्तो किसिमले जानुभयो। मलाई एउटा गर्व पनि के छ भन्दा माधव नेपालजी प्रधानमन्त्री छँदाखेरि गिरिजाजुलाई क्याबिनेटले पास गर्ने प्रस्ताव लेख्ने क्रममा हामीहरू मन्त्री त 6-7जना थियौँ हाम्रो पार्टीबाट, कि माधव घिमिरेजी मुख्य सचिव हुनुहुन्थ्यो। प्रधानमन्त्रीले क्याबिनेटमा पास गर्ने प्रस्ताव, उहाँलाई श्रद्धाञ्जली दिने प्रस्ताव चाहिँ तपाईँले ड्राफ्ट गरिदिनुहोस् भन्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभयो, मैले प्रधानमन्त्रीलाई सोधेँ तपाईँ गर्नुहोस् भनेर भन्नुभयो मलाई। अनि त्यो नेपाली राजनीतिका शिखर पुरुष भन्ने त्यो कोइन गरेको क्याबिनेटमा राखेको प्रस्तावमा त्यही भनेर गर्छ भने साँच्चै अर्थमा नेपाली राजनीतिको शिखर पुरुषका रूपमा जानुभयो। एउटा मानिस सधैँ दुःख गरेको मानिस, पहिले एउटा बेलासम्म दाजु अगाडि हुँदासम्म दाजुलाई सदैव डेडिकेटेड रूपमा दाजुलाई सहयोग पुर्याउने मान्छे, पछि आफूले सुरु गरेपछि यसरी उहाँ प्रिभेल गर्नुभयो कि गणेशमानजी गिरिजा के अरे किसुनजी छँदै पनि नेपालको राजनीतिको मेन सेन्टरमा उहाँ प्रिभेल गर्नुभयो। उहाँहरूसँग डिफ्रेन्सेस भयो गणेशमानजी किसुनजीसँग, तर व्यावहारिक राजनीतिले गिरिजाजु प्रिभेल गर्नुभयो। त्यसमा गणेशमानजी ठिक हुनुहुन्थ्यो, किसुनजी ठिक हुनुहुन्थ्यो, बहसमा म आज जान चाहन्न, तर प्रिभेल त गिरिजाजु गर्नुभयो। र पछिल्लो चरणमा किनकि अहिले पनि सम्झिने हो भने सबभन्दा पछिल्लो चरणको कुरा गर्ने हो भने यत्रो ठुलो सफलता पछाडि के अरे मुलुक रगतको आहालमा थियो। त्यो प्रश्नमा आउँदै थिएँ कि मैले खालि गिरिजाप्रसाद कोइराला नभइदिएको भए नेपालको शान्ति प्रक्रिया यसरी शान्ति प्रक्रियामा आउँदैन थियो भन्दाखेरि चाहिँ किनकि आई थिङ्क किनकि त्यसो भन्न नमिल्ला भन्दैन मैले, तर गिरिजाप्रसाद कोइराला नभए भए कहिले आउँथ्यो होला, कति समय लाग्थ्यो होला, कति कठिनाइ बिहोर हुन्थ्यो। 18,000 मानिसको ज्यान, 18,000 मानिसको ज्यान मात्रै गएर पुग्थ्यो कि अझै धेरै मानिस मारिन्थ्यो कि अझै बढी। पछाडि तत्कालीन राजदरबारको भूमिका पनि महत्त्वपूर्ण छ। त्यही भने मैले कसैले त्यत्रो जोखिम उठाउन सक्दैन थियो। एकातर्फ मैले भन्दै थिएँ अघि पनि, त्यसैमा जोडियो तपाईँको प्रश्न कि रगतको आहालमा देश थियो, 18,000 मानिसको ज्यान गइसकेको थियो। यो माओवादी सशस्त्र विद्रोहलाई देखाएर त्यसको आडमा त्यसलाई दुरुपयोग गरेर ज्ञानेन्द्र आफ्नो निरङ्कुश सत्ता चलाइरहेको थियो, निरङ्कुश शासन थियो। के अरे संविधान 2047 सालको संविधानलाई पर सारेर किनकि संविधानमा नभएको धारामा छ भनेर उनले किनकि आफ्नो अधिकार छ भनेर शासन चलाइरहेको थियो। अर्कोतर्फ माओवादीको सशस्त्र विद्रोह चलिरहेको थियो, मान्छेको ज्यान गइ नै रहेको थियो। त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले माओवादीसँग निगोसिएट गरेर माओवादीलाई म छु आऊ संविधान सभाको निर्वाचन गर्छु, देशलाई शान्ति प्रक्रियामा लिएर जाने, शान्तिपूर्ण बाटोमा आऊ भनेर। त्यसै 12 बुँदे समझदारी हस्ताक्षर गर्दाखेरि माओवादीको बाटो र नेपाली काङ्ग्रेसको बाटो फरक थियो। गिरिजाप्रसाद कोइराला के अरे मान्छे सबैले असम्भव भनेको कुरा संसदको अहिले के अरे प्रतिनिधि सभा विघटन भएर
सर्वोच्च अदालतको मुद्दाबाट पनि विघटन सदर भइसकेको स्थितिबाट गिरिजाप्रसाद कोइरालाले के भन्दाखेरि यो संसदलाई मैले पुनर्स्थापन गरेर एउटा मात्र एजेन्डा बनाउनु भएको त्यतिखेर पुनर्स्थापन गरेर गर्छु मात्रै होइन, माओवादीलाई के भन्नु, माओवादीले संविधान सभाबाट संविधान बनाएको थिए। गिरिजाप्रसाद कोइरालाले के भन्दाखेरि 12 बुँदे समझदारीको दोस्रो बुँदामा हेर्नुहुन्छ भने हाम्रो बाटो चाहिँ संसद पुनर्स्थापनबाट के भन्दाखेरि माओवादी शान्ति सम्झौताबाट के अरे सबैलाई लिएर आएर सरकार बनाउने, त्यस पछाडि निर्वाचनमा जाने, संविधान सभा निर्वाचन गरेर संविधान बनाउँथ्यो। माओवादी चाहिँ सशस्त्र विद्रोह गोलमेज सम्मेलन के भनेर भनेको थिए। त्यो बाटो जोडेर माओवादीलाई राजतन्त्रलाई बिदा गर्ने बेला त अलि पछि भयो, तर माओवादीलाई लिएर आउनुभयो। त्यो पुनर्स्थापित संसदले संविधान संशोधन गर्यो, माओवादीले आउने बाटो बनायो, माओवादी पनि आए, अन्तरिम संविधानले व्यवस्थापिका संसद बन्यो। त्यो व्यवस्थापिका संसदमा माओवादी समेतको व्यवस्थापिका संसद बन्यो। त्यसले संविधानको संशोधनलाई फेरि के अरे इन्डोर्स गर्यो। त्यसको आधारबाट त्यही बाटोबाट हेर्नुहोस् किनकि अहिले सबैलाई सम्झिने गिरिजाप्रसाद कोइराला उहाँले भत्काउनु भएन संरचनालाई, लोकतान्त्रिक संरचनालाई राखेर ठ्याक्कै माओवादीले जसका विरोधमा संसदीय व्यवस्था विरोधमा हतियार उठाएको थिए, तर त्यही संसदीय व्यवस्थामा माओवादीलाई समेत आउने बाटो बनाएर त्यहाँबाट संविधान सभामा पुर्याएर जेठ 15 गते संविधान सभा निर्वाचन भएपछि राजतन्त्रलाई बिदा गर्दासम्म पनि वैधानिक बाटोबाट गिरिजाप्रसाद कोइरालाले लिएर जानु भनेको आई थिङ्क कसैले पनि कल्पना गर्दाखेरि यत्रो ठुलो फिट अफ अकम्प्लिसमेन्ट र के अरे शान्तिपूर्ण र वैधानिक बाटोबाट पुर्याउन सक्ने परिकल्पना गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले तपाईँले त्यो अर्थमा गिरिजाप्रसाद कोइराला नभएको भए अहिले शान्ति प्रक्रिया संविधान सभा मार्फतको संविधान र अहिलेको परिस्थिति हुन्थ्यो त भन्दाखेरि झट्टै हुँदैन थियो कि जस्तो लाग्छ। तर हुँदाखेरि पनि धेरै अरू मूल्य चुकाएर धेरै क्षति बेहोरेर मात्रै यहाँसम्म आइपुग्न सकिन्थ्यो होला। तर त्यो पनि अहिलेसम्म आइपुगेको हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा दुविधामा राख्नुपर्छ हामीले। शान्ति प्रक्रिया सुरु भयो, विस्तृत शान्ति सम्झौता भयो र हामी यहाँसम्म आयौँ र अहिले पनि तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी केन्द्र अहिले शान्ति प्रक्रियाका केही कामहरू अझै पनि बाँकी छन्, जस्तै सत्यनिरूपण तथा मेलमिलाप आयोगका कुराहरू, अहिले पनि खोजबिन बेपत्ता आयोगको कुराहरू, त्यसले पूर्णता पाएको छैन। यसलाई चाहिँ कसरी हेर्ने? अब हेर्नुहोस्, आज गिरिजाप्रसाद कोइरालाको 11औं स्मृति दिवस हो। 11 वर्षदेखि गिरिजाप्रसाद कोइराला हुनुहुन्न होइन। उहाँको काम गराइलाई सम्झने हो भने वास्तवमा के भन्दाखेरि उहाँ भए त यो अहिलेसम्म यो कामहरू बाँकी रहन्थ्यो, कसैले पनि भन्न सक्दैन। त्यतिखेर पनि 6 महिनाभित्र पुरा गर्ने भनिएको थियो। 6 महिनामा हुन्न थियो होला, तर जस्तो संविधान सभाले बेलामा संविधान बनाए तर हामी त्यहाँ पुग्यौँ 6 महिना सट्टा। आज त गिरिजाप्रसाद कोइराला जानुभयो पनि 11 वर्ष भइसक्यो नि त होइन। त्यसैले दशक भइसक्यो भनौँ न सिधै। 11 स्मृति दिवस हो भन्दाखेरि यो यति लामोसम्म यो अड्किँदैन थियो। तर भने हि हेज इमेजिनेसन, हि हेज किनकि त्यो जोखिम उठाउन सक्ने। प्रचण्डलाई लिएर आउनुभयो, संविधान सभा निर्वाचन गर्नुभयो, प्रचण्डको पार्टी सबभन्दा ठुलो पार्टी बन्यो। ठुलो मात्रै होइन, नेपाली काङ्ग्रेस एमाले जोड्दाखेरि पनि प्रचण्डको पार्टी माओवादी पार्टी झन् ठुलो पार्टी। त साँच्चै भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचनमा त 240 मध्ये उहाँले माओवादीले 120 अनि एकता केन्द्रले 6-7 वटा जिता जोड्दाखेरि त प्रष्ट बहुमतै प्रत्यक्ष निर्वाचन जितेर आउनुभएको थियो उहाँहरूले। तर हि गट क्यारिड अवे। प्रचण्डजीको एउटा स्वभाव हो त धेरैले देखिसक्यो। त्यत्रो ठुलो चकाचौध गर्ने प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँ यसरी क्यारिड अवे हुनुभयो कि नेपाली सेनाको प्रधान सेनापतिलाई निकालेपछि एउटा दुर्घटनातर्फ मुलुक जान पुग्दाखेरि गिरिजाप्रसाद कोइरालाले इन्टरभेन गरेर उहाँकै प्रेरणा, उहाँ नभए ती एउटा दुर्घटना मुलुकले बेहोरिसक्थ्यो। त्यो दुर्घटनाबाट फेरि बाटो लगाएर माधव नेपालजी प्रधानमन्त्री भएर एउटा बाटो मुलुकले लियो। अनि त्यो हुँदाहुँदै माधवजी प्रधानमन्त्री हुँदाहुँदै फेरि प्रचण्डजीसँग कुराकानी इङ्गेजमेन्ट कस्तो खाले हुन थाल्यो भन्दाखेरि अध्यक्ष झलनाथ खनालजी हुनुहुन्थ्यो, प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, यतातिर प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरू सबैसँग इङ्गेज गर्दै प्रधानमन्त्रीसँग एकातिरको इङ्गेजमेन्ट झलनाथजी र माधव नेपालजीकै खास मिलाप थिएन भित्र। झलनाथ खनालजी के अरे कम्युनिस्टहरूको सरकार बनाउनुपर्छ भन्ने अथवा
प्रदयले सरकार भन्थ्यो, कम्युनिस्ट सरकार त भन्नु भएन, तर मूल सायद त्यो सोचमा थियो होला। माओवादी समेतको सरकारको मात्रै परिकल्पना गर्नुभएको थियो। माधवजी अलिकति फरक हिसाब हुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले एकातर्फ झलनाथ खनालजी र प्रचण्डजीसँग इङ्गेज गर्नुभयो, अर्कोतर्फ प्रधानमन्त्रीसँग इङ्गेज गर्नु, फेरि त्यो प्रोसेसलाई फेरि ब्याक अन ट्र्याक के अरे अलिकति त्यो हटाइसकेपछि राजीनामा गर्न बाध्य भएपछि जसरी प्रचण्ड के नगरौँला भने जस्तो हामी सरकारमा हुँदाखेरि त उपत्यका घेर्ने के गर्ने अनेक चिज सुरुमा उहाँको आन्दोलन त्यो ठाउँबाट फेरि प्रचण्डलाई ठ्याक्क के भन्दाखेरि संविधान सभा मार्फतको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने बाटोमा अभिप्रेरित गर्दै फेरि अस्योर गर्दै प्रचण्ड धेरै नाच्नुहोस्, तपाईँले अस्ति गरेका कुरामा करेक्सन गर्नुपर्ने, कोर्स करेक्सन गर्नुपर्ने जरुरत थियो, तर तपाईँलाई धकेल्नलाई एक ल्याउनका लागि होइन, फेरि तपाईँलाई साथै लिएर संविधान बनाउने बाटोमा लिएर जान्छु भने फेरि रिएस्योर गरेर फेरि त्यो ट्र्याकमा लिएर जानु त गिरिजाप्रसाद कोइराला रहनु। आई थिङ्क कि यी सबै कुरालाई हेर्ने हो भने मलाई लाग्छ कि यो फिट अफ एकम्प्लिसमेन्ट कुनै एउटा व्यक्ति राजनीतिक व्यक्तिले के भन्दाखेरि जस्तो निष्ठामा अभिप्रेरणामा इतिहासमा बिपी कोइरालाको देन अविस्मरणीय रहन्छ। नेपाल रहँदासम्म बिपी कोइराला कसरी बिर्सिँदैन, तर एउटा व्यक्तिको एकम्प्लिसमेन्टको कुरा गर्ने भने गिरिजाप्रसाद कोइराला आफै बेग्लै अर्थमा बेग्लै छुट्टै पहिचानमा उभिन्छ। त्यसै अर्थमा मैले नेपाली राजनीतिका शिखर पुरुष भने नभए हेर्नुहोस्, एकछिन मैले तपाईँलाई रोकेँ। नेपाली काङ्ग्रेसमा उहाँभन्दा अगाडि अग्रजहरू बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूका बिचमा उहाँ त्यति अगाडि हुँदाखेरि पनि त्यो सानै भएर बस्नुभएको थियो, तर जसरी उहाँ उदाएपछि भने यसरी बेग्लै एउटा व्यक्ति हुनु, उहाँहरू यी सबै नेताहरूका अगाडि पनि गिरिजाप्रसाद कोइराला आफ्नै उचाइमा उभिने खालको राजनेता भएर जानुभयो। एक दोस्रो कम्युनिस्ट आन्दोलनका पनि दुईवटा मान्छे भन्नुहोस् न, एउटा अर्थमा मदन भण्डारीजी त्यतिको जुन उता के अरे तरिकाले उदय भएको थियो मदन भण्डारीजीको 46 सालको आन्दोलनपछि, त्यो मदन भण्डारीलाई पनि उहाँले वेदर गर्नुभयो। वेदर गरिसके पछाडि यता पछाडि प्रचण्डजीलाई पनि फेरि ट्र्याकमा लिएर जाने। अब मलाई यो सबै घटनाहरूलाई हेर्दाखेरि गिरिजाप्रसाद कोइरालालाई जुन के अरे उपलब्धि उहाँको जीवनमा उहाँको देन जुन रहेछ that's in itself really a great feat of accomplishment. दुनियाको कुनै पनि इतिहासमा यतिको एउटा व्यक्तिको योगदान सम्भव हुन्छ जस्तो लाग्दैन मलाई। अब हेर्नु आज हामी त्यो गिरिजाप्रसाद कोइरालालाई स्मरण गरिरहँदाखेरि तपाईँ पनि गिरिजाप्रसाद कोइरालासँग नजिक भएर लामो समय काम गर्नुभयो, विद्यार्थी कालदेखि नै। तपाईसँग त्यस्ता के स्मरणीय क्षणहरू छन् जो आज सम्झन सक्नुहुन्छ? केटाकेटीदेखि मैले सबभन्दा पहिले चिनेको नेताकै रूपमा हो। हामीहरू विराटनगरको मान्छे। म राजनीतिको अभिप्रेरणा चाहिँ बिपी कोइराला 25 सालमा जेलबाट छुटेर विराटनगर आउने क्रममा के अरे मैले जहाँ पनि भन्ने गरेको छु, तपाईँहरूकै यही कार्यक्रम पनि पहिले पनि भनेको छु, महाप्रसाद रिजालज्यू मैले अघि भने काका र चिरञ्जीवी रिजालज्यूको घर अगाडि घडा राखेर उहाँहरूलाई स्वागत गर्ने देखेपछि मलाई हामी त केही गरिरहेको छैन, केही त गर्नुपर्ने जस्तो लागेर म के अरे बरगाछी पुगेँ, उहाँहरूको स्वागत गरेँ। त्यो तुलसुल बनाउने काममा लागेँ, हुँदा एयरपोर्ट पुगेपछि मेरो काका महाप्रसाद रिजालले तँ पनि आइपुगिस् भन्दाखेरि मलाई त्यहाँदेखि एउटा किनकि त्यो इन्सपिरेसनबाट सुरुवात भयो मेरो राजनीतिक जीवन अहिलेसम्म छ। त्यसैले एउटा त्यो पाटो, तर त्योभन्दा अगाडि पनि महाप्रसाद रिजालजीको घरमा आउने, चिरञ्जीवी रिजालको घरमा आउने, हाम्रो विराटनगरका लागि घर परिवारको के अरे त्यहीँ छेउमै हिँडेर नेता जस्तो खाले गिजाउ हुनु। त्यसैले हामी राजनीतिको अभिप्रेरणा हुनुभन्दा पहिले पनि अझै म सानैमा म 6 क्लास पढ्दादेखि के अरे विद्यार्थी युनियनको चुनावमा लडेँ, चुनाव जितेँ। तर त्योभन्दा पनि गिरिजाप्रसाद कोइराला देख्दाखेरि चाहिँ के भन्दाखेरि बच्चैमा देख्दाखेरिदेखि गिजाउलाई अगाडि देखा हो कि। त्यसैले त्यो बेलादेखि उहाँलाई बिदा गर्ने बेलामा पनि म संस्कृति मन्त्री थिएँ। त्यो चिता बनाउने, चिता कुन रूपमा बनाउने, त्यसका लागि हरेक तयारी कसरी गर्नेदेखि लिएर उहाँको 12 दिनको कार्यक्रमहरू गर्ने कुराको पनि मुख्य जिम्मेवारीमा परेँ। भन्दाखेरि त्यसरी गिजाउसँग त साँच्चै भन्ने हो भने त्यसर्थमा एउटा अधिकार पनि मेरो लागि बनाएको थियो होला। त्यसैले गिजाउ चुनाव लडेको निकै ठुलो भूभाग पर्ने, झन्डै आधीभन्दा बढी अहिले म चुनाव जितेको निर्वाचन क्षेत्र चाहिँ आधीभन्दा बढी चाहिँ गिजाउले पटक चुनाव जितेको निर्वाचन क्षेत्र पर्छ। त्यसैले उहाँसँग सङ्गत, उहाँलाई देखेको र उहाँको अभिप्रेरणाबाट काम गर्न पाएँ। अलिअलि उहाँसँग कचपोच पनि मेरो परेको थियो। विद्यार्थी राजनीति सबै कुराले मलाई काहीँ न काहीँ एउटा उत्तराधिकार प्राप्त भएर त्यो उहाँले चुनाव लडेको क्षेत्र झन्डै आधी जति क्षेत्र मेरो त्यो पर्छ। त्यो ठाउँमा चुनाव लडेर त्यहाँका जनताले जिताएको सांसदका रूपमा आज काम गर्दैछु प्रतिनिधि सभामा।
त्यस अर्थमा पनि मलाई व्यक्तिगत जीवनमा पनि एउटा खुसी छ र त्यही अर्थमा मैले बच्चादेखि देखेको राजनीतिलाई राम्रोसँग बुझ्नुभन्दा पहिलेदेखि देखेदेखि के अरे उहाँलाई बिदा गर्ने बेलासम्म सँगै छेउछाउकै नेता। अब मिलन सर, अब अहिलेको अवस्थामा आउने हो भनेपछि के नेपाली कङ्ग्रेसमा र अहिलेको नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइराला जस्तो करिस्मेटिक लिडरसिप र त्यो एउटा भनौँ न निर्विकल्प भएर अगाडि बढ्न सक्ने त्यो क्षमता भएको नेतृत्वको अभाव खड्किरहेको अहिले? अब मैले अहिलेका नेतालाई अब होछ्याउनु पर्ने जरुरत छैन, तर उहाँहरू जति अग्ल्यायो भने पनि गिरिजाप्रसाद कोइरालाको छेउमा त उहाँहरूको उचाइ पुगेको छैन नि। त्यो टावरिङमा अब पुग्ला भनेर बाजी लगाउनु स्थिति पनि छैन होइन। पुग्ला पुगोस्, मेरो चाहना छ उहाँहरू अहिले नेतृत्वमा बसेका नेताहरू, मूल नेतृत्वमा बसेकाहरू झन् ठुलो योगदान गर्न सक्नुहुन्छ। अहिले मुलुक कठिनाइमा पनि छ, चुनौती छन्, चुनौती सँगसँगै अवसर पनि छ भने जुन तरिकाले संविधानै मास्ने किसिमले एउटा व्यक्तिको आत्मश्लाघाबाट एउटा व्यक्तिले म नै ठुलो हुँ, मभन्दा ठुलो केही होइन भनेर भन्दाखेरि म नै राज्य हुँ, मैले भनेको भन्दा अर्को बाटो हिँड्नु हुँदैन भनेर देशको संविधान भत्काउन थालेको थियो, प्रतिनिधि सभा विघटन गरेको थियो, सर्वोच्च अदालतले प्रतिनिधि सभा फिर्ता गरेको, एउटा आफूले बनाएको पार्टी के अरे जुन आधारबाट चुनाव जितेको थियो 2/3 झन्डै समर्थन थियो त्यसलाई भत्काएको छ। त्यति मात्रै होइन, आफ्नो पहिलेदेखि रहेको पार्टी भत्काएको छ। त्यो मान्छेले जुन कठिनाइमा मुलुकमा धकेलिरहेको थियो, मैले भन्न खोजेँ केपी शर्मा त्यसबाट निकाल्नका लागि प्रधानमन्त्रीको विरुद्धमा तपाईहरुले अविश्वासको प्रस्ताव दर्ता गराउन सक्नुभएको छ। यसलाई कसरी हेर्ने? म एकछिन त्यहाँ पुगौँला कि, तर एउटा व्यक्तिको आत्मश्लाघा, मै राज्य हुँ, मैले जे गर्छु त्यही ठिक छ, मैले अदालत मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, के कुनै लोकतान्त्रिक संस्थाहरू मान्नु पर्दैन, डाक्टर मै हुँ, इन्जिनियर मै हुँ, वैज्ञानिक मै हुँ, मैले जे भने त्यही मान्नुपर्छ भन्ने निर्वाचित सत्तावादी केपी शर्मा ओलीले जुन कठिनाइमा मुलुकलाई राखेका छन्, त्यो कठिनाइबाट के अरे निकाल्नु छ, त्यो चुनौती हो। तर त्यसलाई निकाल्यो भने फेरि यस्ता मानिस कहिले पनि बेहोर्नु नपर्ने गरी, यो प्रवृत्ति कहिले पनि बेहोर्नु नपर्ने गरी र एउटा व्यक्ति जो लामो समयसम्म सङ्घर्ष गरेर केपी शर्मा ओली सङ्घर्ष गरे, योगदान गरे, तर आज जसरी उहाँ के सत्तामा मैमत्त हुनुभएको छ, उहाँलाई एउटा सबक सिकाउन सक्ने काङ्ग्रेस बन्न सक्यो भने, काङ्ग्रेसले त्यो नेतृत्व गर्न सक्यो भने फेरि त्यो अवसरै अवसर नसकिरहेको कि तपाईहरु भित्रको नेपाली कांग्रेस भित्रको संस्थापन पक्ष र इतर पक्षको आफ्नै गठजोड त्यसमा झगडा छैन। तपाईले एकदम व्यवहारको फ्लेश एन्ड ब्लड पोलिटिक्सको कुरा गर्नुभयो कि केपी शर्मा ओली बिदा हुनुपर्छ, बिदा गर्नका लागि तपाईले भने जस्तो अविश्वासको प्रस्ताव बाटो हो। नेपाली कांग्रेस प्रतिपक्षमा रहेको पार्टी सहयोग अब बाटो हो कि एमाले भन्दा ठूलो अविश्वासको प्रस्ताव भनेको कांग्रेस नै हो हैन। अविश्वासको प्रस्ताव भनेको अविश्वासको प्रस्ताव राख्नका लागि मात्र राखिने होइन नि त। आजको दिनमा अविश्वास प्रस्तावमा नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र मात्रैले बहुमत पुग्दैन। त्यसमा जनता समाजवादी पार्टी जायो। जनता समाजवादी पार्टीले अहिलेसम्म नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने कुरा मानेको छैन। उहाँहरूको निर्णय अहिलेसम्म त्यो छैन। मैले आजको दिनमा देखेको नेपाली कांग्रेसले नै अहिलेको यो वामपन्थीहरूको म्यान्डेट खण्डित भइसकेको अवस्थामा हिजो एउटा वाम गठबन्धन बनाउनु, वाम गठबन्धन छैन। नेकपा एमाले पनि सग्लो छैन, नेकपा माओवादी केन्द्र पनि सग्लो छैन। कतिपय विषयमा नेपाली कांग्रेस अहिले नेकपा एमाले भित्रको जुन तपाईले सग्लो छैन भनेर भन्दाखेरि त्यो प्रष्ट रूपमा चिरा परेपछि मात्रै अगाडि बढ्ने, किनकि नेपाली कांग्रेसको अबको प्रतिस्पर्धा नेकपा एमाले सँग नै हो भन्ने विश्लेषणलाई कसरी भन्नुहुन्छ? तपाईहरु त्यो विश्लेषण अलि बिट एक्ज्याजरेटेड भयो कि। तर आजको दिनको मूल कुरामा के भन्दाखेरि जहिलेसम्म जनता समाजवादी पार्टीले नेपाली कांग्रेसको नेतृत्व स्वीकार गर्दैन तहिलेसम्म त अर्को सरकार बनिरहेको छैन नि त। संख्या त त्यही हो नि त। त्यसैले अविश्वासको प्रस्ताव राखेर अनि जनता समाजवादीले अविश्वासको प्रस्तावको पक्षमा मतदान नगर्ने भने फेरि केपी शर्मा ओलीका विरुद्ध 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने गरी उहाँलाई सञ्जीवनी 1 वर्षका लागि दिनका लागि तपाईहरुले अभिप्रेत गर्नु भने त्यो चाहिँ व्यवहारमा राजनीति ठिक हुन्न। त्यसैले केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ। हामीहरू कुराकानी गर्दैछौँ, जनता समाजवादीलाई कन्भिन्स गर्ने कोसिस गर्दैछौँ। जनता समाजवादीका नेताहरू पनि केही नेताहरू असाध्य के अरे प्रतिबद्ध हुनुहुन्छ कि ओलीको विकल्पमा नयाँ सरकार निर्माण गर्नुपर्छ। त्यो मात्रै अहिलेको संविधानलाई जोगाउने, लोकतन्त्रलाई जोगाउने, संघीय लोकतान्त्रिक गणतन्त्रको ओर्डरमा अगाडि जाने नेपाल। तर कतिपय नेपाली कांग्रेसकै नेताहरूको कुरा सुन्यो भने कहीँ कतै
केपी शर्मा ओलीको सरकारको निरन्तरताको पछाडि तपाईँको पार्टीका सभापति शेरबहादुर देउवाको पनि फुकफाक छ भन्ने छ नि। अनि यो जति चार्ज लगाए पनि प्रमाणको भार तपाईँहरूप्रति पर्छ, प्रमाणको भार तपाईँहरूप्रति पर्छ। एक्सनमा, मतमा, राजनीतिमा कहीँ सभापति त्यहाँ उभिनु भयो भने तपाईँहरूले भनेको प्रमाणित होला, नभए त्यो बाटोमा अनुमानका भरमा। अनुमान भन्दा पनि संस्थापन इतर पक्षका नेताहरूले अब सरकारको नेतृत्व लिनको लागि नेपाली कांग्रेसका सभापति अग्रसर हुनु पर्यो, त्यो माहौल क्रिएट गर्नु पर्यो, गठबन्धन बनाउनतिर लाग्नु पर्यो भनेर उहाँले सार्वजनिक रूपमा भनिरहेको म संस्थापन इतर हुँ, त्यसैले तपाईलाई म संस्थापन इतर हुँ। मैले हिजो मात्रै तपाईँ वरिष्ठ नेता रामचन्द्र पौडेलले बोल्दै हुनुहुन्थ्यो, तपाईकै पार्टीका महामन्त्री शशाङ्क कोइराला अबको 10 दिनमा हामीले अविश्वासको प्रस्ताव दर्ता गराउँछौँ भन्ने उहाँले शेरबहादुर देउवालाई त गाली गर्नु भएन नि, अग्रसरता लिनु भएन त भन्नु भएन नि। उहाँले के यो सरकारलाई विदा गर्नुपर्छ भन्नुभयो। शशाङ्क कोइरालाले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भनेर भन्नुभयो। शेरबहादुर देउवाले अग्रसरता लिनु भएको छैन भनेर भन्नु भएन। त्यसैले तपाईँले एउटा चिज उहाँले नभनेको कुरा जोडेर शेरबहादुरले अग्रसरता लिनु भएन भनेर उहाँले भन्नुभएको छ भने नभनिदिनुहोस्। साथसाथै अर्को पनि थप्छु, त्यसो भने मलाई एक किसिमको दबाब छ, त्यो दबाब तपाईँहरू बुझिदिनुहोस् न भनेर पार्टीकै पदाधिकारीको बैठकमा शेरबहादुर देउवाले भन्नुभयो भनिएको छ। त्यो दबाबलाई मलाई हेर्नुहोस्, एउटा यसरी तपाईँको मुखबाट मैले सुनेर त भएन नि। म पार्टीको पदाधिकारी पनि होइन, पूर्व पदाधिकारी पनि होइन, तर पछिल्लो चरणमा पदाधिकारी बैठकमा र पूर्व पदाधिकारी समेतको बैठकमा प्राय आमन्त्रित हुने गरेको छु मैले। ती बैठकमा मैले सुनेको कुरामा अहिलेसम्म तपाईँले त्यस कुराका आधारबाट कि तपाईँले अहिले जे कुरा भनिरहनुहुन्छ त्यो कुरा त्यो बैठकमा उठ्या पनि छैन र मैले त्यसलाई जस्टिफाई गर्ने आधार पनि देख्दिनँ। मैले यति कुरा हो कि जबसम्म सङ्ख्या पुग्दैन, जबसम्म जनता समाजवादी पार्टीले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कुरा निर्णय गर्न सक्दैन, त्यो निर्कलमा पुग्दैन, तबसम्म केपी शर्मा ओलीको विकल्पमा बहुमतको सरकार बन्ने परिस्थिति छैन। बहुमतको सरकार बन्न सक्ने परिस्थिति नभइकन केपी शर्मा ओलीलाई 1 वर्षका लागि सञ्जीवनी बुटी खुवाउनका लागि अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने त्यो कुरा म मान्दैन। केपी शर्मा ओलीलाई विदा गर्नुपर्छ। त्यसका लागि काङ्ग्रेसले लागेर घुँडा धसेर जनता समाजवादीसँग बसेर कुराकानी गरेर उहाँहरूलाई आश्वस्त गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कुरामा कन्भिन्स गर्ने कोसिस गर्नुपर्छ। त्यो नेतृत्व गर्नुपर्छ, त्यो अग्रसरता लिनुपर्छ, त्यो जिम्मेवारी काङ्ग्रेसको। त्यति भन्नुहुन्छ भने मान्छु, त्यति मान्छु। तर त्यसो निर्णय उहाँले नगर्दासम्म पार्टीका नेताहरूको भनेको छैन। तपाईँले भनिरहनु भएको छ, तपाईँले भनिरहनु भएको छ न पटक पटक सार्वजनिक कार्यक्रमहरूमा तपाईँकै पार्टीका नेताहरूले त्यस किसिमको विषय पटक पटक दोहोऱ्याएर भन्नुहुन्छ। अरू कुरा भन्नुभएको छ। मैले तीखो आलोचना, तपाईँले भने भन्दा पनि तीखो आलोचना मेरै पार्टीका नेताहरूले पार्टी सभापतिलाई गरेको मैले नै कतिपटक गरे होला आलोचना। मैले नै उहाँलाई आउने महाधिवेशनमा उहाँको विकल्पमा उहाँको सभापति चाहिन्छ भनेको छु। त्यसरी मैले जे आलोचना गरेँ, रामचन्द्र पौडेल मेरो नेताले जे आलोचना गर्नुभयो, शशाङ्क कोइरालाले अथवा अरू नेताहरूले जे आलोचना गर्नुहुन्छ त्यही भन्नुभन्दा म स्वीकार गर्छु। तर नगरेको आलोचना गऱ्यो भनेर तपाईँले उहाँहरूको मुखमा तपाईँको बाणी राखिदिनु भने त स्वीकार गर्दैन। त्यसैले मैले आजको दिनमा के भन्दाखेरि शेरबहादुर देउवाको आलोचना हामीले थुप्रै गरेका छौँ, तर अहिले तपाईँले भने जस्तो आलोचना चाहिँ होइन। अहिले पनि सरकार निर्माण गर्ने कुराका लागि केपी शर्मा ओलीलाई सञ्जीवनी खुवाउनलाई हतारिएर अविश्वासको प्रस्ताव होइन, अविश्वासको प्रस्तावबाट उहाँलाई विदाई गर्न सक्ने किसिमले अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ। त्यसको लागि काममा लाग्छ। त्यसैले अघि तपाईँले भने जस्तो महामन्त्री शशाङ्क कोइरालाले हप्ता 10 दिन भने त्यही कारणले होला उहाँ पनि काममा लाग्नु होला। सभाभित्र जसपालाई तपाईँहरूले मनाउन सक्नुहुन्छ या जसपा पनि तयार हुन्छ? भोलि भविष्यको गर्भमा रहेको चिज कसरी भन्ने कि पक्का हामीले मनाउँछौँ। हाम्रो कोसिस अब आजको अर्डर अफ बिजनेस के हो भन्दाखेरि काङ्ग्रेसले गर्ने काम, सभापतिले गर्ने काम, महामन्त्रीले गर्ने काम, वरिष्ठ नेताले गर्ने काम, म केन्द्रीय सदस्यले गर्ने काम, हाम्रो काम के भन्दाखेरि नेकपा माओवादी केन्द्र प्रष्ट छ यस कुरामा। अब हामीले कुराकानी गर्ने जनता समाजवादी पार्टीका पनि थुप्रै नेताहरू तयार देखिनुहुन्छ। केही नेताहरू अहिले पनि तयार देखिनुहुन्न यो विषय। उहाँहरूलाई कसरी आश्वस्त गर्न सकिन्छ ओलीको विकल्पमा नयाँ सरकार गठन गरेर मात्रै यो संविधानलाई, लोकतन्त्रलाई जोगाउन सकिन्छ, नेपालको समृद्धिको यात्रा अगाडि बढाउन सकिन्छ र सहज रूपमा अर्को प्रतिनिधि सभाको निर्वाचन गर्न सकिन्छ भन्ने कुरामा हामीले उहाँहरूलाई आश्वस्त तुल्याउन अझ केही काम गर्न बाँकी छ। त्यो काममा लागेको छ। नेपाली काङ्ग्रेस त्यतिखेर मात्रै सरकारमा जान्छ जब अर्ली इलेक्सनको माहौल बन्छ, यसरी भन्दा हुन्छ कि होइन? हुँदैन। मैले यति मात्रै भन्छु कि हामीहरू सरकार विकल्पको सरकार निर्माण गरिसकेपछि
नयाँ सरकार बनेपछि सरकारमा सामेल दलहरूका बिचमा कुराकानी गर्छौँ र कुराकानी गरेर कहिलेसम्म यो प्रतिनिधि सभालाई राख्नु उचित हुन्छ त्यो बारेमा कुराकानी गर्छौँ। यस अर्थमा पनि त्यो कुरा महत्त्वपूर्ण छ कि वाम गठबन्धन अगाडि सरेर निर्वाचन भयो, वाम गठबन्धन आज रहेन, नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि सग्लो रूपमा रहेको छैन। त्यस्तै हिजोको जनादेश खण्डित भइसकेको अवस्था छ। अर्को एउटा मात्रै तहको निर्वाचन हुँदैन, प्रदेशको र स्थानीय तहको पनि निर्वाचन हुन्छ। सबै कुराको आलोकमा बस्दाखेरि हामीले प्रतिनिधि सभाको निर्वाचन फेरि कहिले गर्नु उचित हुन्छ भनेर भोलि नयाँ सरकार निर्माण गरिसकेपछि त्यो सरकारमा सामेल दलहरूका बिचमा कुराकानी गरेर अलि अगाडि चुनाव गर्ने होला अथवा 5 वर्ष व्यतीत गरेर चुनाव गर्ने होला। त्यो चाहिँ अहिले त्यसबारेमा कुनै निर्केल गर्नु उचित हुन्न। हामीलाई जस्तो काङ्ग्रेसको मानिसहरूलाई निश्चित रूपमा अलिकति चाँडो चुनाव भए हुन्थ्यो भने किन लाग्छ भने हामीहरू सानो सङ्ख्यामा चुनाव जित्यौँ। हाम्रो थुप्रै साथीहरू प्रतिनिधि सभाभन्दा बाहिर हुनुहुन्छ। हामीलाई मजाले रजगज गर्न सक्ने गरी काङ्ग्रेसको उपस्थिति प्रतिनिधि सभामा भइदियोस् भन्ने हामी सबैको चाहना छ। त्यसैले जति चाँडै चुनाव हो काङ्ग्रेसको उपस्थिति त्यति चाँडै ठुलो प्रतिनिधि सभामा अवसर हो नि त हुन्छ भन्ने हामी सबैको मनमा छ। तर हाम्रो मात्रै भनाइले पुगेन नि त। हामीहरू अहिले संसदमा 63 जनामा 2 जना साथीहरू निलम्बित हुनुहुन्छ, 61 जना छौँ। 61 जनाले नै अब बहुमतका लागि 136 चाहिन्छ। 136 ले गर्ने निर्णय र कतिपय निर्णय त 136 ले मात्रै गर्ने पनि निर्णय हुने, कतिपय निर्णय त के अरे यथेष्ट सहमतिबाट गर्नुपर्ने हुन्छ। अनि हामी 61 जनाले चाहेको बाटोमा मात्रै सबै हिँड्नुपर्छ भन्दा त ओलीजीले गरे जस्तै जबरजस्ती बल मिचाइवाला कुरा हुन्छ। त्यसो नगरौँ, त्यसो नभनौँ, त्यो उचित हुन्न। हस्, मैले तपाईँलाई नि रोकेँ, यहाँसम्म आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद। मलाई आमन्त्रण गर्नुभयो र यो आफ्नो कुरा राख्ने अवसर दिनुभयो र गिरिजाप्रसाद कोइराला मेरो नेतालाई फेरि आज श्रद्धाञ्जली व्यक्त गर्ने अवसर दिनु, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मिनेन्द्र रिजाल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।